के भेटाइस आलु भेटाइस ल ठीक छ अलि ठुल्ठुला खोज ठुल्ठुला खै यहाँ लिएर देखा कस्तो भेट्टो त मान्छे जस्तो छ मान्छे जस्तो छ यो त हजुर यहाँ बियो भाइरल हुन सक्छ यो आलु कति किलो माललाई लाको कति किलो लाउनु भएको 8 किलो हो बिउ उठो बिउ उठो कि उठेन बिउ त उठिहाल्यो नि जग्गाको भाडा साडा त दिनु पर्दैन नि ए दिने